कृष्ण राधा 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 कृष्ण राधा गोविंद गोविंद गोपाला मुरली मनोहर नंदलाला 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा राधे जय राधा मात्र जुन जीवले समय व्यतीत गर्दछ त्यसको महिमा अपरम्पार छ। आज हामी सबै परम भाग्यमानी छौँ। यो जीव यदि भाग्यमानी छ, यो जीवले यो परम सौभाग्य प्राप्त गरेको छ। परम पावन तीर्थमा रहेर परम पावन जगत पावनी कृष्णा र त्रिशुली नदीको संगममा
नारायणी गंगा माता को कोख में बसेरा परम ज्ञान भागवत रस शास्त्र को सार श्रवण करने मौका पाए रहेगा। अतः हमें अत्यंत ही भाग्यमान छौं। धाममा बसेर देवघाट धाम त्यसमा पनि गंगा महारानीको कोखमा बसेर आज सत्संग श्रवण गर्ने भगवत विषय चर्चा गर्ने नाम श्रवण गर्ने गान गर्ने परम सौभाग्य प्राप्त गरेका छौं। त्यसैले हामी धेरै धेरै भाग्यमानी छौं। जीवहरू मध्येको अत्यन्त भाग्यमानी जीव हामी छौं। आज भगवानको कृपा हो हजुरहरूले परम धन्य अद्वितीय रसज्ञ भगवान का भागवत का परम उपासक विद्वत वर्गहरूको मुखार बिन्दबाट अमृतमय कथाहरू आफ्ना कर्णपुटबाट पान गरिसक्नु भएको छ। हजुरहरूले 1 गतेबाट प्रारम्भ भएर हिजोसम्म 12 गतेसम्म भगवान भोले बाबा देवादिदेव महादेव भनिन्छ। महाञ्च असौ देवः स महादेवः भन्छ व्याकरण शास्त्र अनुसार। जो देवताको पनि देवता हुनुहुन्छ उहाँलाई महादेव भनिन्छ। उहाँलाई नै पूर्ण ब्रह्म परमात्मा भनिन्छ। उहाँका महिमा शिव पुराणबाट हजुरले हिजोको दिनसम्म श्रवण गर्नुभयो। अब आजबाट हामी 7 दिनसम्म 7 दिन अब 7 दिनसम्म हामी श्री लिंग महापुराण श्रवण गर्नेछौँ। यो पनि भगवान भोले बाबासँग सम्बन्धित छ। भगवानको कृपा र हजुर माता पिताहरूको प्रेम भावले यहाँ कति प्रभुको निगाह हुन्छ। पुराण व्याख्या गर्ने भगवानको विषयमा चर्चा गर्ने त्यो क्षमता त ममा छैन। तथापि हजुरको त्यो प्रेम भावलाई वात्सल्य भावलाई स्वीकार गर्दै भगवान भोले बाबाको चरणहरू बिन्दमा साष्टाङ्ग प्रणाम गर्दै राधा कृष्णका शरणमा आफ्नो मनलाई समर्पित गराउँदै प्रभु चर्चामा श्रीलिंग महापुराण चर्चामा म आफूलाई प्रवृत्त गराउनेछु। र सम्पूर्ण भक्तजनहरू प्रेम पूर्वक भक्ति पूर्वक श्रद्धा पूर्वक यसको कथा भन्दा पनि कथा भित्रको व्यथा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। कथा भित्रको मर्म धर्म भित्रको मर्म जसले जानेको हुन्छ उसैलाई सन्त भनिन्छ, उनैलाई ज्ञानी भनिन्छ। श्री लिंग महापुराण जुन कुनै शास्त्रको या विषयको या कुनै स्थानको हामी अध्ययन गर्दैछौँ या गमन गर्दैछौँ यात्रा गर्दैछौँ भने सर्वप्रथम यसको चिनारी ग्रहण गर्नु आवश्यक छ, पहिचान गर्नु आवश्यक छ। त्यसैले हामी केही क्षण
शीर्षक चर्चामा लाग्नेछौँ। के हो त लिङ्ग महापुराण। यो लिङ्ग महापुराण केका लागि भगवानले प्रकट गराउनुभयो, कसका लागि रचना गर्नुभयो र यो लिङ्ग महापुराण किन सुन्नुपर्छ, यसबाट सुन्नेका लागि भन्नेका लागि कस्तो फल प्राप्त हुन्छ। सुन्ने सुनाउने मात्रै हुन् कि यो भित्र केही मर्म पनि छ कि? अवश्य हामी सबै केन्द्रित हुनेछौँ। हाम्रो सनातन धर्ममा 4वटा वेदहरू छन्, त्यसै गरी उपवेद छन्, 18वटा पुराणहरू छन्, 18वटा उपपुराण छन्, त्यसै गरी औपपुराण रहेका छन्। 18 पुराणहरू मध्येमा यो लिङ्ग महापुराण 11औं नम्बरमा पर्दछ। भक्तवत्सल भगवान की, भक्तवत्सल भगवान की, लिङ्ग महापुराण की। 11औं नम्बरमा यो लिङ्ग महापुराण रहेको छ। भगवान शिवका विशेष लीलाहरू, भगवान शिवका अनन्य भक्तहरूका भक्ति रस प्रवाहित गरी बजारमा कति बस्नु, हाटमा कति बस्नु, बजारमा कति बस्नु, हाटमा एकचित्त भई बसौँ अब देव घरमा, एकचित्त भई बसौँ अब देव घरमा। जय हो, जय श्री देवघर जय हो। सबैले ताली सेवा गर्दै प्रयास गरौँ। होता गण्डकी एक झलक मिल्दा हुन्छ धन्य जिन्दगी, एक झलक मिल्दा हुन्छ धन्य जिन्दगी। चारैतिरबाट बग्दै भिन्न भिन्न धारा, चारैतिरबाट बग्दै भिन्न भिन्न धारा। नारायणी बन्ना पुगे बिर्सिनी भेद सारा, नारायणी बन्ना पुगे बिर्सिनी भेद सारा। यसैले कति बस्नु बजारमा, कति डुल्नु हाटमा, कति बस्नु बजारमा, कति डुल्नु हाटमा। एकचित्त भई बसौँ अब देव घरमा, एकचित्त भई बसौँ अब देव घरमा। तीर्थ भई नेपाल जननीको संग संग
सुंदर संगमय सधै सुंदर एक घाट जस्तो तीर्थ अर्को कान्छन जस्तो तीर्थ अर्को यसैले कति वस्तु कति ठुलो चित्त भई बसौ अवधि बघाटमा चित्त भई बसौ अवधि बघाटमा एउटा पनि धन्य ठाम स्नान गरेर एउटा पनि धन्य स्नान गरेर जीव पुग्छन् प्रभु धाम भवतरेर प्रभु धाम यसैले कति वस्तु महापुराण लिंग महापुराण में जम्मा 11,000 श्लोक रहेका छन्। पूर्वार्ध उत्तरार्ध दुईवटा विभाग छन्। पूर्वार्धमा 108 अध्याय रहेका छन्। उत्तरार्धमा 55 अध्याय रहेका छन्। यसरी दुई भागमा स्थापित गराएर लिंग महापुराणद्वारा पावन ढुङ्गा पुग्नु हो। भगवानको चिन्तनमा पूर्ण रूपमा लाग्नुभएका नैमिषारण्य निवासी ऋषिजनहरू आफ्नो आसनबाट उठेर दर्शन गर्नुभयो, स्वागत सत्कार गर्नुभयो। नारदोऽभ्यर्च्य शैलेश शङ्करं सङ्गमेश्वरे हिरण्यगर्भेश्वरिणी विमुक्ते महालये। नारदजी भगवानका
कारण्य निवासी ऋषि जनहरूले भगवान शिवका परम भक्तको रूपमा नारदजीलाई दिनुभएको छ। सम्पूर्ण तीर्थहरूमा प्रभुको दर्शन गर्दै गर्दै तीर्थको सेवन गर्दै गर्दै नारदजी त्यहाँ पुग्नुभयो। प्रभु भोले बाबाको महिमा स्मरण गर्दै उहाँको महिमा गान गर्दै त्यहाँ पुग्नु भएको थियो। ऋषिहरूले पूजा अर्चना गर्नुभयो, स्वागत सत्कार गर्नुभयो, आसनमा विराट भन्ने गराउनुभयो। नारदजीको साथमा नैमिषारण्य निवासी ऋषिहरूको सत्सङ्ग चर्चा रहेको छ। सत्सङ्गको साह्रै ठुलो महिमा पुराणहरूमा उपनिषदहरूमा बताइएको छ। सत्सङ्गमं किं न करोति पुंसां सत्सङ्गले नहुने नपाइने यस संसारमा केही छैन। सत्सङ्गले के गर्दैन? एक क्षणको सत्सङ्गले दैत्य पुत्र भक्त शिरोमणि कहलाए भक्त प्रहलाद। एक क्षणको सत्सङ्गले 5 वर्षको बालक ध्रुवले ध्रुव पद प्राप्त गर्नुभयो। त्यसैले सत्सङ्गको साह्रै ठुलो महत्त्व छ। सत्सङ्ग गते किं न करोति पुंसां। त्यसैले साधुको सङ्गमा जानुपर्छ, साधु सन्तहरूको सेवा गर्नुपर्छ, साधुहरूको सद्वचनलाई धारण गर्नुपर्छ। त्यसैले कथा श्रवण गर्न बस्दाखेरि श्रद्धा, भक्ति, तितिक्षा तीनवटा कुरालाई आत्मसात गर्नु भनेको छ। श्रद्धा, यदि विश्वास छैन, श्रद्धा छैन भने त्यो सच्चा श्रवण गर्न सक्दैन, सच्चा श्रवण गर्न सक्दैन। गुरुपदिष्ट वेदान्त वचनेषु विश्वासः इति श्रद्धा भनेको छ। सद्गुरुको वचन, वेद वेदान्त ब्रह्मसूत्र उपनिषदका वचनलाई विश्वास गर्नु, धारण गर्नु नै श्रद्धा हो। भक्ति, भगवानको सेवामा आफ्नो मानवतालाई समर्पित गराउनु। भज सेवाय धातुबाट भक्ति शब्दको निष्पन्न। तितिक्षा, अत्यन्त लालायित भएर प्रभुको शरणमा कथामा प्रवेश गर्नु। कर्णपुटबाट भक्ति रस, भागवत रस, पुराण रस अविच्छिन्न रूपमा पान गर्नुपर्छ। त्यसैले सन्तहरूको, साधुहरूको, गुरुहरूको महत्त्व अद्वितीय छ। आज यहाँ परम साधु नारदजीलाई देखेर नैमिषारण्यवासी ऋषिहरू पुलकित हुनुभयो, गदगद हुनुभयो। जो साधुहरूको, सन्तहरूको चरणमा समर्पित हुन्छन् उनीहरूलाई नै भवसागर तर्ने सौभाग्य प्राप्त गर्दछन्। सन्त जीवन नव नीत समाना
आगम निगम पुराण बखान संत जीवन नव नीत आगम निगम पुराण संत जीवन नव नीत आगम निगम महापुराण को विशद चर्चा करने लगा। अकारो कारमकारम स्थूलम सूक्ष्मं परात्परम् ओंकार रूप नृपक्रम सामजिह्वा समन्वितम् सुत जी महाराज ब्रह्मा विष्णु महादेव वेदव्यास जी महाराजलाई नमन गर्दै लिंग महापुराणको विषयहरू श्रवण गराउन लाग्नु। शब्द ब्रह्म नै यसको शरीरको रूपमा बताइएको छ। शब्द ब्रह्म नै स्वस्वरूप हो, प्रकाश, जसको प्रकाशमा विश्व ब्रह्माण्ड प्रकाशित भइरहेको छ। अव्यक्त परात्पर अजन्म गुण रहित, नाम रहित, रूप रहित, लीला रहित, ऐसा पूर्ण ब्रह्म परमात्मा सत्ता द्वारा यो विश्व ब्रह्माण्ड प्रकट भएको छ। उनीको सत्ताले सृष्टि भएको, उनीको सत्ताले पालन र उनीको सत्ताले संहार। सत्व रजत तम तीन गुणलाई आत्मसात गरेर ब्रह्मा विष्णु महेश्वरीको रूप धारण गर्नु भएको छ। ब्रह्माजीले रजगुणलाई आत्मसात गरेर सृष्टि गर्नुभएको छ। भगवान विष्णुले सत्व गुणलाई आत्मसात गरेर पालन गर्नुभएको छ। भगवान रुद्रले महेश्वरले
तमोगुणलाई आत्मसात गरेर समारेको कार्य गर्नुभएको छ। उहाँकै चिन्तन गर्नु, उहाँकै मनन गर्नु, उहाँकै सेवा गर्नुलाई जीवको परम कर्तव्य हो। यस्तो छ विधान। हे ऋषिश्वरहरू हो, म हजुरहरूलाई लिङ्ग महापुराणको केही महिमाहरू श्रवण गराउनेछु। सुतजी महाराज यसरी लिङ्ग महापुराणको विषयमा ऋषिहरूलाई सुनाउन लाग्नुभयो। 18 पुराणहरू मध्येमा लिङ्ग महापुराण 11औं नम्बरमा रहेको छ। शरीर विसर्ग आदि गरिएका जसमा 5वटा लक्षण छन्। प्राकृत वैकृत आदि गरिएका उनी परब्रह्म परमात्मा बीज उहाँ नै योनि रूपमा हुनुहुन्छ। यति हुँदा हुँदै पनि परब्रह्म परमात्मा निर्बीज हुनुहुन्छ। बीज रूपमा ब्रह्माजी, योनि रूपमा भगवान विष्णु, निर्बीज रूपमा शिव यस्ता छन् भगवान। उनी बीज रहित भगवान शिव नै इस जगतका मूल कारण हुनुहुन्छ। बीजहरू योनिहरू निर्बीजहरू ब्रह्मा विष्णु शिव, जसलाई विश्व प्राज्ञ तेजस आदि स्वरूपमा पनि प्रतिपादन गरिएको छ। उनी भगवान शिवको दृष्टिबाट यो प्रकृतिको उत्पत्ति भएको छ। शिवेन द्रष्टा प्रकृतिः शैवे समभवद्विजाः। भगवान शंकरको दृष्टिबाट प्रकृतिको उत्पत्ति भयो। प्रकृति भनेको शैवी, शिवको शक्ति शैवी। यसरी महत्त्व पंच महाभूत पृथ्वी जल तेज वायु आकाश शब्द स्पर्श रूप रस गंध अहंकार महत्त्व आदिलाई आत्मसात गरेर मायालाई साथमा लिएर उनी परब्रह्म परमात्माले सृष्टिका कार्यलाई अगाडि बढाउनुहुन्छ। अहंकार बिना पनि सृष्टि सम्भव रहेन र माया बिना पनि सृष्टि सम्भव छैन। त्रिगुणात्मिका माया भनेर ब्रह्मसूत्रहरूमा उपनिषदहरूमा बताइएको छ। सर्गस्थित्यन्त कारण यति माया सृष्टिमा पालनमा संहारमा सर्वत्र मायाको सत्ता व्याप्त छ। र उहाँ नै
विभिन्न स्वरूप प्रकट हुनुहुन्छ। उहाँ शैली शक्ति नै रक्त वर्णको भएको हुनाले रजोगुणवाली शुक्ल वर्ण सेतो वर्णको हुनुभएको हुनाले सत्वगुणवाली हुनुभयो। कृष्ण वर्ण भएको हुनाले तम गुणवाली हुनुभयो। यसरी ब्रह्मा विष्णु शंकरले तीनवटा शक्तिलाई आत्मसात गरेर सृष्टि पालन र संहारका कार्यहरूलाई तत्त्व रूपमा परिपूर्ण गराउनु भएको छ। आज हामी देवी भागवतमा प्रवेश गर्छौं भने भगवती जगज्जननी माताको शक्ति सत्ताले विश्व ब्रह्माण्डको उत्पत्ति भएको छ। ब्रह्मा विष्णु शंकरको उत्पत्ति भएको छ। भगवती जगज्जननी माता भन्दा अलग सनातन कोही छैन। सर्वं खल्वेदमेव नान्यदस्ते सनातन। अर्धश्लोकी देवी भागवत। सर्वं विश्व ब्रह्मांड इदं सर्वं विश्व ब्रह्मांड। ये संपूर्ण विश्व ब्रह्मांड खलु निश्चयेन निश्चित रूपमा शाश्वत रूपमा यो विश्व ब्रह्माण्डको एकमात्र सनातनी मै हुँ भन्दा दोस्रो कोही छैन। नान्यत अस्ति सनातनम् न अस्ति सनातनम्। भगवती जगज्जननी माता बताउँदै हुनुहुन्छ मभन्दा दोस्रो यस संसारमा कोही छैन। मेरै शक्तिले सृष्टि हुन्छ, मेरै शक्तिले पालन हुन्छ, मेरै शक्तिले संहार हुन्छ। उनी भगवती जगज्जननी माताले ब्रह्मा विष्णु महेश्वरलाई एउटा सुन्दर विमानमा राखेर विभिन्न लोकहरूको दर्शन गराउनुभयो। छुट्टै ब्रह्मलोक, विष्णुलोक, शिवलोक दर्शन। आफ्ना सम्पूर्ण इन्द्रियका वृत्तिहरूलाई आफ्नो वशमा राख्नु भएको छ। आसन जित्नु भएको, इन्द्रियमाथि विजय प्राप्त गर्नु भएको। त्यसैले सन्तहरू साधुहरू भगवानका सारे प्रिय। भगवानलाई सम्पूर्ण व्यक्तिहरूले पुकारे गर्छन्। कति बेला पुकारे गर्छन्? कस्ता कस्ता बेलामा भगवानलाई सम्झन्छन्। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे दुख काहे को हो। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे काहे को दुख होए। जब प्राणीहरूलाई दुःख पर्छ, कष्ट आइपर्छ, तब भगवानलाई सम्झन्छन्। सुखमा कहिले सम्झिँदैन। यो मानव भन्ने प्राणी साह्रै चतुरो छ।
साह्रै बाठो छ। दुःख जब दुःख पर्छ, दुःख आइपर्छ, तब भगवान, हे प्रभु, हे भोले बाबा, हे कृष्ण, हे राम भनेर चितकार गर्नु पर्छ। सुखमा भगवानलाई भुल्दछ। जब संसारको सुख हुन थाल्छ, भौतिक वस्तुहरूको धन द्रव्यको सुख मिल्न थाल्छ, तब भगवान बिर्सन्छन्। जब ठेस लाग्छ, दुःख आइपर्छ, तब भगवानलाई सम्झन्छ। जब दुःख पर्छ नि भगवानको पुकार लाग्छ। यदि त्यो सुखमा पनि उसले भगवानलाई सम्झेको थियो, प्रभुको नित्य चिन्तन गरेको थियो भने आज यो दुःख नै आउने थियो। आज यो दुःख भोग्नु नै पर्दैन थियो। उसले भगवानलाई भुल्यो। जसले उसलाई वैभवशाली बनाइदियो, उसैलाई भुलेपछि दण्ड भोग्नुपर्छ। अनि भगवानले उसलाई झस्काउने काम गर्नुहुन्छ, विभिन्न परीक्षा गर्नुहुन्छ। दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे, काहे को दुख होए। कस्ता कस्ता व्यक्तिले भगवानको आराधना गर्छन्, भगवानको चिन्तन कस्ता कस्ता व्यक्तिले गर्छन्। आर्तो जिज्ञासुरर्धारथि ज्ञानी च भरतर्षभ। चार किसिमका प्राणीहरूले भगवानको भजन गर्छन्। आर्तो जिज्ञासु हरर्थार्थी ज्ञानी च भरतर्षभ। भगवान श्री कृष्ण गीतामा बताउनुहुन्छ, अर्जुन, चार किसिमका व्यक्तिहरूले मेरो भजन गर्छन्। पहिलो नम्बरमा आर्तः, दुःखमा परेका, पीडामा डुबेका व्यक्तिहरूले मलाई सम्झिन्छन्। कृष्णचन्द्र भगवान की दोस्रो जिज्ञासु, ज्ञातुम् इच्छा इति जिज्ञासा। कोही मलाई जान्नको लागि, बुझ्नको लागि आराधना गर्छ, मेरो चिन्तन गर्छ। तेस्रो नम्बरमा अर्थार्थी, कोही धन सम्पत्तिको लागि मेरो आराधना गर्छन्। अनि चारौं नम्बरमा ज्ञाने ज्ञाने च भरतर्षभ। ज्ञानी व्यक्तिहरूले पनि मेरो आराधना गर्छन्। भगवान श्री कृष्ण गीतामा अर्जुनलाई बताउँदै हुनुहुन्छ, अर्जुन, यस्ता चार प्रकारका व्यक्तिहरूले मेरो आराधना गर्छन्, चिन्तन गर्छन्। यी चार किसिमका भक्तहरू मध्येमा ज्ञानी चाहिँ सर्वश्रेष्ठ हो। ज्ञानी चाहिँ श्रेष्ठ हो। यी सबै मध्येमा भगवान श्री कृष्ण बताउनुहुन्छ, वासुदेवः सर्वमिति समाहात्मा सुदुर्लभः।
यति हुँदा हुँदै पनि सर्वम वासुदेवम इति यो विश्व ब्रह्माण्ड सर्वोत्तम वस्तु भनेको वासुदेव हुन् भन्ने चाहिँ महात्मा दुर्लभ मात्र होइन रे, सुदुर्लभ, अत्यन्त दुर्लभ छन् अर्जुन। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। सर्वोत्तम वस्तु भनेको जीवले प्राप्त गर्नुपर्ने प्राप्य वस्तु भनेको वासुदेव हुन्, नारायण हुन् भनेर समर्पित हुने महात्माहरू चाहिँ दुर्लभ छन्। भक्तहरू धेरै किसिमका छन् तर यस्तो महात्मा दुर्लभ छन्। वासुदेव भगवान की जय हो। वासुदेव परायणा वासुदेव पराक्रिया वासुदेव परा वेदा वासुदेव परा गति। अंतिम जीव गति की होगी या शिव भन्नुहोस् या वासुदेव नारायण या राम भन्नुहोस् या कृष्ण भन्नुहोस्, अन्तिमको गति भनेको लक्ष्य भनेको प्राप्ति भनेको ध्येय भनेको उहाँ नै हुनेछ जो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। या हामी शिवलाई स्वीकार गरौँ या कृष्णलाई स्वीकार गरौँ या रामलाई स्वीकार गरौँ, यहाँ भेद छैन। शास्त्रमा कुनै देवताहरूको भेद बताइएको छैन। तिमीलाई जुन भगवान प्रिय लाग्छ उसैको उपासना गर। तिम्रो भगवान ठुलो, मेरो भगवान ठुलो, तिम्रो भगवान सानो, यो छैन। मेरो राम्रो तिम्रो चाहिँ अर्कै, यस्तो सिद्धान्त शास्त्रहरूमा छैन। जुन रूपमा भजन गरे तापनि तिमी पुग्ने भनेको उनै पूर्ण ब्रह्म परमात्मामा हो। तिमी हिजो जहाँबाट आएका थियौ भोलि पुग्ने ठाउँ पनि त्यही हो। आएपछि जानु निश्चित छ र जो जान्छ ऊ निश्चित आउँछ। जसरी साँझ परेपछि हाम्रो आफ्नो वासस्थानको खोजी गर्छौँ, हामी वासस्थानको घर जान्छौँ, घरको खोजी गर्छौँ। दिनभर बाहिर गए तापनि साँझमा दौडी दौडिकन घरमा आउँछौँ। किन आएको, कहाँ आएको भन्दा म त आफ्नो घरमा आएको भन्छु। वास्तवमा त्यो हाम्रो घर हो कि होइन? वास्तवमा हाम्रो घर चाहिँ कुन हो? कहाँ छ त हाम्रो घर? हामी कहाँबाट आएका हौँ? कुन हो हाम्रो घर? और जानुपर्ने घर कुन हो? यो त 2 दिनको डेरा हो। यो हाम्रो 2 दिनको डेरा हो। चौतारीको बसाइ हो, संसारको बसाइ हो। एक दिन यो संसार त नासिएर जान्छ, त्यसैले मर्त्य लोक भनिन्छ। जहाँ आएपछि क्षण क्षण मर्नुपर्छ, त्यसैले यसको नाम मर्त्य लोक, मृत्यु लोक भनिन्छ। जहाँ आएपछि मर्नुपर्छ। पुनः पुनः शास्त्रहरू धेरै छन्, पुराणहरू पनि धेरै छन्। अझ हामी त यहाँ 3वटा पुराण सुन्नका लागि तत्पर रहेका छौँ। शिव पुराण, लिङ्ग पुराण, भागवत पुराण, धेरै किसिमका कुराहरू विचारहरू यहाँ आउँछन्। अब ज्ञानी व्यक्तिहरूले
गुणी व्यक्तिहरूले सज्जनहरूले के गर्नुपर्छ रे यहाँ सन्तहरूले बताउनुहुन्छ ज्ञानीले। आलोट्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः। सम्पूर्ण शास्त्रहरूलाई आलोडन गर्नुपर्छ। कसरी? दधि मन्थन जसरी हामी दही मन्थन गर्छौँ, दधि मन्थन, और त्यसै गरी सम्पूर्ण शास्त्रहरूलाई मन्थन गर्ने। दधि मन्थन गरेपछि अन्त्यमा के आइपुग्छ? नौने भन्छ, नौने आइपुग्छ। त्यो दधि मन्थन कर्ताको अभिष्ट नहुने हुँदैन। त्यो व्यक्तिले के गर्छ? फेरि आगोको संयोग गराउँछ नहुनेलाई। अग्निको संयोग गराएर त्यसलाई के गरिन्छ? खार्ने गरिन्छ होइन? नहुने खार्ने भन्छ, तताउने काम गर्छ। त्यहाँबाट केही मात्रामा विकार निस्कन्छ। अनि के ग्रहण हुन्छ त भन्दा घृतम, घिउ प्राप्ति हुन्छ। लक्ष्य के थियो? एउटा गाई पाल्नुको लक्ष्य के थियो त भन्दा घृत प्राप्ति, अन्तिममा घिउको प्राप्ति। दुधलाई तताएर जमाउनुको लक्ष्य के हो त भन्दा घिउलाई प्राप्त गर्नु। कृष्णचन्द्र भगवान की जय जय हो, गौरी शंकर भगवान की जय हो। और त्यसैले केही गर्दैन, मनको योगी नै सर्वोपरि छ। शरीरको भक्तिले केही गर्दैन जब हृदयदेखि भक्ति हुँदैन। सम्पूर्ण शास्त्रको सारलाई ग्रहण गरेर जसले शास्त्रको रसलाई आस्वादन गरेका छन्, भागवत रूपी रसले जसको हृदय मन रोमाञ्चित पुलकित भएको छ, उही सच्चा वैष्णव हो, उही सच्चा शैवी हो, उही सच्चा शाक्त हो, उही सच्चा गणपत्य हो, उही सच्चा भक्त हो। कृष्णचन्द्र भगवान की जय हो, भक्तवत्सल भगवान की जय हो। धेरै बीत्यो यात्रा जीवनको, अब के गर्न बाँकी छ? के पायो भन जीवनमा, अब के पाउन बाँकी छ? धेरै बित्यो यात्रा जीवनको, अब के पाउन बाँकी छ? के पायो भन जीवनमा, अब के पाउन बाँकी छ? ईर्ष्या कैले सम्मको, अभिमानको पद कमाइ हाम्रो हो। भेद भाव डाह ईर्ष्या कैले सम्मको, अभिमानको पद कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ बोकेको, शून्य रह्यो पुण्यको। कहिले गर्छौ
भइसक्यो देख दुर्लभ मानव चोला त्यसै गइसक्यो हो केस फुल्यो दाम झर्यो अन्धो भइसक्यो देख दुर्लभ मानव चोला त्यसै गइसक्यो कहाँ जाने छैन कहाँ जाने छैन कहाँ जाने छैन कहाँ जाने छैन कफन ओढी जाने दिन हो सम्झिल्याउँदा रुन्छ मन साथमा जानेको हो संसार छोडी कफन ओढी जाने दिन